गिलो माटो छ पुरै। यही बस्न त नि कहाँ कतिवटा हालेको रहेछ यहाँनिर लिएर हाल्नु आएको ठुलो डोजर हौ अहिले आउँछ पर्खिन त नबोला नि त अहिले नै पर्खिन आउँछ जाने जाने जान्छ उसलाई फेरि डोजर ट्र्याक्टर भएपछि के चाहिन्छ होइन भिडियो पनि त्यही मात्र हेरेको हेऱ्यो है क्या त्यही मात्र खालि त्यो पानीले धोको ट्र्याक्टर सबै डाइरेक्ट पर खाली लगेर राखेको फेरि यो यहीँ आउँछ नि त युज हुन्छ नि त यिनीहरू यही नआउनु यहाँ फिलिङ गरेर अनि यहाँको पानीलाई त भइहाल्छ नि त्यो परको त्यो ठुलो कलबोटको लागि होला दुईटाले मात्रै होला फेरि यहाँ अर्को थपिन्छ एउटा के